नमस्ते, म गायिका एन्जिला रेग्मी. यहाँहरू हेर्दै हुनुहुन्छ 3M.cover र 3M.cover.com सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनु होला. मेन कारण त मलाई अल्सर भएको थियो. पहिला सुरुमा त म परमेश्वरको राज्यमा आएको त मेरो मम्मीको कारणले हो. मेरो मम्मीलाई चाहिँ मानसिक रोग थियो. महिनामा चाहिँ एकदमै 9-10 हजारको औषधि पेल्न पर्थ्यो, होइन. उपचारै नगर्ने, डक्टरै नहुने भन्ने त छैन. तर पनि त्यो कार्यहरू गर्दा गर्दै पनि एउटा दुस्रावाला आत्माले चाहिँ हामीलाई चलाउँदो रहेछ. 15 दिनमा, महिना दिनमा, होइन, धेरै गएँ. 2 महिनामा मैले त्यसरी एकदम सलन चलाउनु पर्थ्यो, है. एकदम त्यस्तो शक्ति ल्याउनु पर्थ्यो. हस्पिटलमा अहिले पनि कार्यरत? हजुर, अहिले पनि कार्यरत छु. अनामीमा? हजुर, अनामीमा. मेरो मम्मीले रक्सी खान पनि छोड्नुभयो. वचनमा आइसकेपछि उहाँले मैले भन्दा पनि धेरै विश्वास गर्न थाल्नुभयो. एउटा के रोग देखाइदियो भने जो किडनीको जुन लेयर हुन्छ नि, त्यो लेयर चाहिँ लुज छ अरे मेरो. म जुन डक्टरको पासमा जाँदाखेरि पनि एकदम रुन्थेँ कि, मलाई बचाउनुहोस् भनेर रुन्थेँ. मेरो यो कोखा दुख्ने मात्र समस्या थिएन, मेरो बच्चैदेखि एउटा के समस्या थियो भने काम ज्वरो आउने. हप्तामा 2 दिन त म एनी हाउस सुतेकै हुन्थेँ कि. वचनमा आएर अब उद्धार भएको त 9 वर्ष भयो, हामीले काम सम्हालेको चाहिँ 5 वर्ष भयो. मानसिक औषधि खानु पर्थ्यो, अहिले नखाने बनाउनु भएको छ, होइन. हरेक कुराबाट दुस्रावाला आत्माले चलाएको थियो. एकदम पैसाहरू खर्च गरिदिइराखेको थियो, के कुरामा सेभिङ हुन्थेन, होइन. सम्पूर्ण चिजहरू जति पनि आएका छन् हामीले खानेदेखि लिएर हरेक कुराहरू सबै केमिकल मिसिएको छ. त्यो कुराले गर्दाखेरि पनि एउटा बिमारी लाग्न सक्छ, होइन. दुस्रावाला आत्माले त्यसरी काम गर्न सक्छ. तर पनि परमेश्वरमा आए, विश्वास गरे, जे पनि सम्भव छ सर. ढाड जब म सुते भने म हर फर्काउन सक्ने थिइनँ, होइन. त्यस्तो अवस्था थियो मलाई. एचआइभी/एड्स रोग त अब ब्लडमै हुने भाइरस हो, होइन. तर ती भाइरसहरू, ती किटाणुहरूलाई पनि त्यो दुस्रावाला आत्माले ल्याउँदो रहेछ कि, होइन. तर त्यसलाई दूर गरिदिने शक्ति कोसँग छ त? ईश्वरसँग छ. विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव छ. आदरणीय दर्शकबिन नमस्कार. 3M खबर हेरेर बसिराख्नु भएको छ सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ. म विगत श्रेष्ठ फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु. सम्पूर्ण दर्शकबिनहरूले यस च्यानललाई हेरेर माया गरिदिइराख्नु भएको छ, सब्सक्राइब त गरि नै राख्नु भएको छ, र यो च्यानलमा सम्प्रेषण हुने सम्पूर्ण भिडियोलाई उत्ति नै माया गरेर, उत्ति नै सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरेर तपाईँहरूले साथ सहयोग गरिराख्नु भएको छ. सम्पूर्ण दर्शकबिनहरूलाई ससम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि टक्राउन चाहन्छु. र केही समय अगाडि हामीले फलोअप गरिरहेको सच्चाइ केन्द्र भजन मण्डल, जुन चाहिँ पोखरामा हाउसिङमा रहेको छ, र हामीले केही दिन अगाडि मात्र सार्वजनिक गरेको थियौँ एउटा भिडियो, जुन चाहिँ मरेको बच्चीलाई जीवित पार्नुभएको थियो उहाँहरूले. त्यो भिडियो दर्शकबिनहरू सबैजनाले हेरिसक्नु भएको छ. दर्शकबिनहरूलाई के कस्तो लागेको छ, प्रतिक्रिया पनि गरिराख्नु भएको छ, त्यसको लागि पनि धन्यवाद टक्राउन चाहन्छु. र यसै कार्यसिलसिलामा म आज भने बागलुङ आइपुगेको छु. बागलुङमा चाहिँ एउटा सत्सङ्ग चलिरहेको छ. शाखा सच्चाइ केन्द्रले शाखा पठाएर यहाँनिर चाहिँ चलाइराख्नु भएको छ. र अचम्मको कुरा, र आजको यो टपिक एकदमै इन्ट्रेस्टिङ रहनेछ. टपिक चाहिँ के रहेको छ भन्दाखेरि, यो सच्चाइ चलाउने अगुवा चाहिँ यहाँनिर जसले चलाइराख्नु भएको छ बागलुङमा, उहाँ चाहिँ आफै पनि एउटा डक्टर र डक्टर सम्बन्धी डक्टर फिल्डमा रहनुभएको छ, नर्स रहनुभएको छ उहाँ, अनामी रहनुभएको छ. र उहाँले उद्धार पाएर यस ठाउँमा ईश्वरीय भजनलाई अगाडि बढाइराख्नु भएको छ, ईश्वरीय मार्गलाई अगाडि बढाइराख्नु भएको छ. र आज उहाँ र उहाँसँगका जति पनि अगुवाहरू हुनुहुन्छ, 2-4 जना अगुवाहरूलाई मैले समेट्ने प्रयास गरेको छु. र यो श्रृङ्खलालाई अन्त्यसम्म हेर्नुहोला, कस्तो लाग्छ, प्रतिक्रिया गर्दै गर्नुहोला, उहाँहरूसँगको कुराकानीलाई तपाईँहरूले माया गरिदिनुहोला भन्दै उहाँहरूलाई स्वागत गर्न चाहन्छु. सम्पूर्णलाई स्वागत छ एक मिष्टमा. सबैजना यस संस्थाको अगुवाहरू हुनुहुन्छ? हजुर, हामी 2 जना अगुवाको रूपमा काम गरिरहेका छौँ. उहाँहरू 2 जना लिडर हुनुहुन्छ. परिचयबाटै जाउँ है, छोटो मिठो परिचय दिउँ. हजुर, नमस्कार. सम्पूर्ण 3M खबर हेरेर बसिरहनुहुने सम्पूर्ण परिवारहरूलाई म नमस्कार भन्न चाहन्छु. मेरो नाम सुशीला किसान, मेरो घर यहीँ हो. म यस सच्चाइमा काम गर्न लागेको, मानव सेवा गर्न लागेको सच्चाइमा, होइन. मानिसहरूको उद्धार गर्ने काममा चाहिँ परमेश्वरले मलाई चुन्नुभयो. काम गर्न लागेको लगभग 4-5 वर्ष भयो. तपाईँको? नमस्ते, मेरो नाम माया किसान. म परमेश्वरको राज्यमा आएको अहिले यस्तै परमेश्वरलाई विश्वास गरेको यस्तै 6-7 वर्ष भयो, है.
परमेश्वरले गर्दाखेरि आज नयाँ जीवन पाएको छौँ. विश्वास गरेर आज परमेश्वरले जुन पहिला जुन जीवन थियो त्योभन्दा परमेश्वरले धेरै नै परिवर्तन गर्नुभएको छ मेरो जीवनमा. परमेश्वरले आशिष दिनुभएको छ. परमेश्वरको कृपाले आज उचाइतर्फ लानुभएको छ. यति नै. नमस्ते. सम्पूर्ण ट्रियाम खबर हेरेर बस्नुभएको दर्शकहरूलाई पनि हृदयदेखि नै नमस्ते र धन्यवाद गर्न चाहे. मेरो नाम उषा थापा. मेरो घर है बागलुङ हो र परमेश्वरको इच्छा बमोजिम परमेश्वरलाई मैले अहिले चिनेको 5-4 वर्ष भइसक्यो. नमस्ते. मेरो नाम सीता रुचाल र जति पनि आज होइन यो थ्रिएम हेरेर बस्नु भएको सम्पूर्णलाई म एकदम हृदयदेखि नै होइन नमस्ते गर्न चाहेँ. र परमेश्वरको होइन जुन परमेश्वरलाई चिन्न पाएको त मेरो म आफ्नै कारणले गर्दा होइन म धेरै दुःख र पीडामा थिएँ. पहिला एकदम पीडामा तर्पेर बसेको थिएँ. जो एकदम म धेरै ठाउँमा उपचार गर्ने क्रममा पनि मैले जीवन होइन जो जीवन मैले पाएको थिएन र जुन मैले यो सच्चाइ होइन सच्चाइलाई पाएँ परमेश्वरलाई होइन पाएँ र त्यस दिनदेखिबाट आज मैले एकदम नयाँ जीवन जिइरहेको छु. जो म एकदम दुःख कष्टमा बाँचिरहेको थिएँ भने अहिले 9 वर्षको बच्चा यो अवधिमा होइन मैले एउटा जुन हस्पिटलमा धेरै औषधि म खानु परेको थियो त्यस समयमा र म धेरै अब धामी झाँक्रीको पासमा धेरै जानु पर्थ्यो त्यस समयमा र अहिले परमेश्वर चिनेदेखिबाट अहिले 9 वर्षको बच्चा होइन यो अवधिमा मैले जुन औषधि पनि खानु परेको छैन र जुन हेराउनेको पासमा पनि जानु परेको छैन होइन आज मलाई नयाँ जीवन दिनुभएको छ. तपाईँसँग जोडिनेछौँ. म यताबाट कुराकानी सुरु गर्छु. तपाईँ नर्स पनि रहनुभएको छ मैले अघि सुरुवातमै भनिहालेँ होइन. तपाईँ कति वर्ष भयो कार्यरत हुनुभएको? कसरी यो मार्गमा लाग्नुभयो? थोरै दर्शकहरूलाई त्यहाँबाट सुरुवातबाट बुझ्ने गरी दर्शकहरूले बुझ्ने गरी भनिदिनु होला. काम गर्न लागेको त मैले 9-10 वर्षै भयो होइन. त्यो अस्थायी जागिर गरेको थिएँ. अस्थायी अहिले पनि अस्थायी हो हुन त काम गर्न लागेको त अब 9-10 वर्ष भयो. त्यसैको बिचमा चाहिँ म बिरामी भएको थिएँ अनि त्यसपछि अहिले यही बागलुङ हस्पिटलमा मैले काम गर्न लागेको 5 वर्ष भयो. बागलुङ हस्पिटलमा अहिले पनि कार्यरत हुनुहुन्छ? हजुर अहिले पनि कार्यरत छु. अनामीमा? हजुर अनामीमा. जस्तो कि तपाईँ नर्स हुनुहुन्छ एउटा साइन्स फिल्डबाट हुनुहुन्छ कसरी यो प्रति कसरी विश्वास जाग्यो? अब मैले गर्नपर्नेहरू त पुरै गरेँ नि त सांसारिकमा छँदाखेरि. पहिला परमेश्वरको आत्माबाट जन्मिनुभन्दा अगाडि त मैले अब डक्टरको पासमा पनि गएँ होइन. धेरै उपचार पनि गरेँ अनि त्यसपछि अब हेराउने चेराउने अब विधि विधानहरू जति पनि छन् त्यो सबै गरेँ. अब गरेर अब भएन नभएपछि त अनि सुसमाचार सुनाउनु भयो. अब लाउँछ होला कसै कसैले त यस्तो अनन बढेको मान्छे अब यस्तो मेडिकल फिल्डमा चाहिँ काम गर्ने मान्छे होइन कसरी विश्वास गर्यो होला जस्तो लाग्छ होला. तर पनि विश्वासै सबभन्दा ठुलो कुरा हो. एउटा जीवित तत्त्व हुनुहुन्छ उहाँले चाहिँ हामीलाई जीवन दिनुहुँदो रहेछ हाम्रो उद्धार गर्नुहुँदो रहेछ भन्ने कुराहरू एकदम थाहा भयो मानिसमा. अब त्यो उपचार पद्धतिले पनि गर्छ नगर्ने होइन हामीले त्यहाँ पनि गरिन्छ. अब त्यहाँ गएर पनि कतिहरू अब निको हुन्छन् निको नहुने भन्ने त छैन किनभने उपचारै नगर्ने डक्टरै नहुने भन्ने त छैन. तर पनि त्यो कार्यहरू गर्दा गर्दै पनि एउटा दुस्रावाला आत्माले चाहिँ हामीलाई चलाउँदो रहेछ होइन. त्यसले चलायो त्यो उपचार गरेको पद्धतिहरू पनि हामीलाई लाग्न दिएन होइन निको हुन सकेन राम्रो हुन सकेन. यहाँ आइसकेपछि सम्पूर्ण अब विश्वास गरियो ईश्वरमा होइन ईश्वरीय तत्त्वमा विश्वास गरियो उहाँमाथि विश्वास गरेकै कारणले गर्दाखेरि आज समस्त दुष्ट आत्मालाई हटाइदिएर आज परमेश्वरले होइन ईश्वरले आज निको र भलासँग राख्नुभएको छ. के भएको थियो तपाईँलाई खासमा चाहिँ तपाईँले यो भजन मण्डलमा यो सच्चाइ मार्गमा आउनुको मेन रिजन चाहिँ के थियो? तपाईँलाई के रोग लागेर चाहिँ तपाईँ निको हुनुभयो र तपाईँले यसलाई कार्य गरिराख्नु भएको छ अहिले? यसमा तपाईँ निरन्तर 4-5 वर्ष भइसक्यो तपाईँले यसमा कार्य गर्नुभएको होइन? के भएको थियो तपाईँलाई? हजुर अब मेन कारण त मलाई अल्सर भएको थियो.
होइन दबाई खाँदा खाँदै उपचार गर्दा गर्दै पनि निको नभएर अल्सर भएको थियो. डक्टरले त भनेको थिएन यस्तो भएको छ भनेर. म त त्यही फिल्डमा काम गर्ने मान्छे, अनि अब जति दबाई खाए पनि उल्टो पोल्छ, दुख्छ, होइन एकदम शरीरमा, पेटमा, छातीमा एकदम मासु लुछे जस्तो त्यस्तो हुन्थ्यो क्या. एकदम किलो किलो एकदम बेसी न अब भित्रको चिजहरू सबै एकदम यस्तो लुछेर निकाले जस्तो त्यस्तो फिलिङ हुन्थ्यो. अनि एकदम पोल्थ्यो, बाहिरको हावाहरू पऱ्यो भने पोल्ने, चिसो पानीहरू खाँदाखेरि पोल्ने, होइन शरीरहरू एकदम भदभती पोल्ने, अब हात खुट्टाहरू एकदम पोल्ने, अनि त्यसपछि आँखाको एकदम भित्री आँखाहरू एकदम बाहिर निस्केला जस्तो हुने, टाउको दुख्यो भने तिन दिनसम्म नउठाइकन अब त्यसरी सुत्नुपर्ने, होइन त्यस्तो अवस्था थियो. अब यहाँ आइसकेपछि वास्तवमा त अब अल्सरै भएर आएको. म डक्टरले त भनेको थिएन अल्सर भयो भनेर, डराउँछ भनेर होला होइन. त्यति बेला त हामी जम्मा अब 25 वर्षको उमेर थियो. त्यस्तो उमेरमा चाहिँ मलाई कहिले पनि केही भएको थिएन. अचानक यस्तो हुँदाखेरि त म त छायाबाट खसे जस्तो भएँ. म जुन डक्टरको पासमा जाँदाखेरि पनि एकदम रुन्थेँ कि मलाई बचाउनुहोस् भनेर रुन्थेँ. त्यही भएर पनि यो पहिले नै होपलेस भइसकेको छ, यसलाई अब यस्तो भनियो भने चाहिँ फेरि झन् यस्तो हुन्छ भनेर चाहिँ नभन्नुहुन्छ होला उहाँले, होइन. धेरै पोखरामा एकदम धेरै आइराखेँ, अब डक्टरको पासमा पनि गइराखेँ. अब यहीँ आइसकेपछि मलाई जुन दिनदेखि मैले अब मेरो अग्रजको मुखद्वारा परमेश्वरको वचन सुने, होइन परमेश्वरको वचन आत्माको भोजन भनेर चाहिँ मैले जुन दिनदेखि परमेश्वरको वचन खान सुरु गरेँ, त्यही दिनदेखि मलाई एकदम आत्मामा शान्ति मिल्यो. हेर्नुहोस् है, आनन्द मिल्यो, अनि म एकदम उत्साहित पनि भएँ. म शान्ति पनि मिल्यो, आनन्द पनि मिल्यो. अब यहाँ आइसकेपछि म बाँच्छु होला जस्तो लाग्यो. अनि त्यसपछि म एकदम यो सच्चाइमा म अगाडि बढ्नुपर्छ भनेर म बढी पनि राखेँ. त्यसपछि नै मैले एकदम उद्धार पाएको हो. अब वचनमा आएको त अब 9 वर्ष भयो, हेर्नु है, वचनमा आएर अब उद्धार भएको त 9 वर्ष भयो. हामीले काम सम्हालेको चाहिँ 5 वर्ष भयो. काम सम्हाल्नु भएको चाहिँ, यहाँ अगुवाई गरेर यो शाखा लिएर आउनुभएको चाहिँ 5 वर्ष भयो. जस्तो कि तपाईँ अब यही फिल्डमा हुनुहुन्छ, आज मौका जुरिएको छ दर्शकबिन, तपाईँहरूको मनको प्रश्न जति पनि छ तपाईँहरूको प्रतिनिधित्व गर्दै मैले बारम्बार धेरै समय अगाडिदेखि मैले यो सच्चाइको फलोअप रिपोर्टहरू तपाईँ समक्ष राखिरहेको छु, र आज सही मान्छे भेटेका छौँ हामीले तपाईँहरूको प्रश्न राख्नका लागि. सही मान्छे भेटेका छौँ र उहाँसँगको आजको कुराकानी एकदमै इन्ट्रेस्टिङ हुनेछ. अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण यहाँको अगुवा लिडरहरूको एकदम इन्ट्रेस्टिङ रहेको छ. गवाही भन्नुहुन्छ उहाँहरूले, यो गवाही, यो जुन उहाँहरूको जीवनमा यो उद्धार भएको छ एकदमै चाखलाग्दो छ. तपाईँहरूले यसलाई अन्तिमसम्म हेर्नुहोला र यो के रहेछ खासमा, यसले के गरिरहेको छ भनेर तपाईँहरूले पनि जान्ने मौका पाउनुहुनेछ. र जस्तै कि तपाईँले भन्नुभयो तपाईँ अनमी हुनुहुन्छ, होइन, अनि जस्तै अब यसमा त भनिरहेको छ नि क्यान्सरदेखि लिएर तपाईँको त अल्सर भएको थियो, क्यान्सर, मिर्गोला फेल, होइन, एचआइभी एड्स, जस्तो कि अब माइग्रेन जस्तो रोगहरू, होइन, डिप्रेसन, प्रेसर, सुगर, जति पनि रोगहरू छ धेरै यस्तो गवाईहरू हामीले सुनिसक्यौँ, जहाँ चाहिँ च्वाट्टै निको भएर छ्वाङ्ग भएर मान्छे अहिले भनौँ न एउटा सयामा बसेको मान्छेहरू अहिले अब जागरुक भएर पुरा नाचिरहेको पनि देख्न पाएका छौँ हामीले, होइन, उहाँहरूको पनि फलोअप रिपोर्ट हामीले उयो गरिरहेको छौँ. यो चाहिँ कस्तो हो, अब यसलाई के भन्न मिल्यो, साइन्सलाई चुनौती भन्न मिल्यो या के भन्न मिल्यो, तपाईँ आफै भनिदिनु होइन. यस्तो अब साइन्सलाई चुनौती भन्ने त छैन, होइन, किनभने उहाँले गरिराख्नुपर्ने काम त आफ्नो आफ्नो ठाउँमा बसेर गरिराख्नु भएको छ, होइन, नगर्ने त होइन. उहाँबाट पनि निको नहुने भन्ने छैन, निको भएको छ. तर पनि हामीलाई जो दुस्रोवाला आत्माले चलाएको थियो, होइन, त्यस्तो मानिसहरूलाई चाहिँ उहाँ गएर उपचार गरेर दबाई खाएर पनि निको नभएको के, होइन, हस्पिटलै जानुहुन्न भन्ने छैन, जाने हो हस्पिटल पनि. तर हामी त एकदम गएर एकदम थाकेर पैसा टकटक्याएर एकदम, होइन, पैसा एकदम सकेर थाकेर बसेको मान्छे हो, गएको पनि हो, उपचार गरेको पनि हो, होइन, त्यस्तो भन्ने केही छैन. आत्माले विश्वास गरे सन्चो हुन्छ, किनकि हामीमा दुस्रोवाला आत्माले काम गरेको थियो नि त. त्यही भएर हामीलाई दबाई पनि लाग्न दिएन, होइन, उपचार पद्धति पनि राम्रो भएन, सफल भएन. अनि परमेश्वरको वचनमा आइसकेपछि त मन आत्मा पनि राम्रो भयो, परमेश्वरले सुधार दिनुभयो, पवित्र पारिदिनुभयो, होइन, उहाँको वचनमा रहेर चाहिँ हामी हिँडिसकेपछि परमेश्वरले सम्पूर्ण कुराहरू सुधार दिनुभयो. बाहिरको मात्रै नै कि भित्रको फोहोर कुरा कबाट पनि परमेश्वरले पखालेर फालिदिनु भएर आज निको भलासँग पार्नु भएको छ. जस्तो कि यो एचआइभी भन्ने कुरा त यो त दबाईले निको हुने कुरा पनि होइन. जस्तो कि अब हाम्रै काठमाडौँमा पनि, होइन, कपनमा सन्तोषी म्यामको हेपाटाइटिस जस्तो रोग पनि, त्यसको त उपचारै छैन नि त हजुर. हजुर अब डक्टर सम्बन्धी पढ्नु भएको, नर्स सम्बन्धी पढ्नु भएको, होइन, त्यसको उपचारै छैन. एचआइभी एड्सको उपचारै छैन, होइन, अब त्यहाँ दबाई लाग्ने कुरा त भएन, होइन, अब त्यो चाहिँ कसरी निको भयो भन्ने दर्शकहरू धेरैको यो जिज्ञासा रहेको छ, त्यसलाई पनि क्लियर गरिदिनुहोस् न. निको हुने भन्ने कुरा, अब रोग भन्ने कुरा त
एउटा पापको कारणले गर्दा रोग हुन्छ हैन जुन अब हामीले जुन खराबी गर्न हुन्न त्यो खराबी गर्छम अरूलाई सोच्नु हुन्न नराम्रो हैन अरूलाई भन्न नराम्रो भन्न हुन्न भनेर पनि भनिन्छ हैन र अर्को कुरा अब यो संसारमा अब सम्पूर्ण चीजहरू जति पनि आएका छन् हामीले खाने देखे लिएर हरेक कुराहरू सबै केमिकल मिसिएको छ त्यो कुराले गर्दाखेरि पनि एउटा बिमारी लाग्न सक्छ हैन दुसरावाला आत्माले त्यसरी काम गर्न सक्छ तर पनि परमेश्वरमा आए विश्वास गरे जे पनि सम्भव छ सर जस्तै कि एचआइभी भन्ने कुरा त ब्लडबाट सर्ने कुरा हो होइन ब्लडबाट सर्ने कुरा हो त्यहाँनिर अब दुष्ट आत्माको चलखेल कसरी भयो भन्ने कुरामा प्रश्न उठ्न जान्छ होइन त्यो चाहिँ के हो खासमा अब दुष्ट आत्माको चलखेल भन्नाले अब भित्र बाहिर जहाँ पनि चलाउन सक्छ क्या दुष्ट आत्माले बुझ्नुभयो हाम्रो मन आत्मालाई नराम्रो बनाइदिने त्यसैले हो होइन हरेक कुराहरू भित्र बाहिर जहाँ पनि चलाउन सक्छ होइन र ब्लडमा होस् होइन रगतमा होस् या छातीभित्र होस् मुटुभित्र होस् जहाँ पनि चलाउन सक्छ दुष्ट आत्माले तर हामीले विश्वास गऱ्यौँ भने होइन परमेश्वरले सम्पूर्ण कुराहरू एकदम निको पार्नुहुन्छ जस्तो अब एचआइभी एस रोग त अब ब्लडमै हुने भाइरस हो होइन तर ती भाइरसहरू ती किटाणुहरूलाई पनि त्यो दुस्रोवाला आत्माले ल्याउँदो रहेछ कि होइन तर त्यसलाई दूर गरिदिने शक्ति कोसँग छ त ईश्वरसँग छ विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव छ अब हामीले के भन्ने हो र होइन उहाँहरूले विश्वास गर्नुभयो भने उहाँको लागि सबै कुरा सम्भव छ जस्तो काठमाडौँको सन्तोषी म्यामले विश्वास गर्नुभयो होइन सम्पूर्ण सांसारिक विधि विधानहरू डक्टरको पासमा सबै ठाउँमा गएर चाहिँ एकदम हरेक यो संसारका ढोकाहरू बन्द भयो उहाँको लागि होइन तर आत्माको ढोका त खुल्ला रहेछ नि त होइन संसारले फालेको बेलामा पनि परमेश्वरले उहाँलाई चाहिँ एकदम बोलाउनु भयो चुन्नु भयो बोलाउनु भयो परमेश्वरले अब भन्नुभएकै छ होइन मानिसको लागि असम्भव मेरो लागि सम्भव होइन डक्टर पनि एउटा मानिस हो कि होइन भन्नु त हो एउटा मानिस हो उहाँले पनि एउटा शिक्षा हासिल गर्नुभएको ज्ञान हासिल गर्नुभएको होइन उहाँले पनि गर्नुहुन्छ एकदम जोर जबरजस्ती गर्नुहुन्छ तर गरेर पनि के हुन्छ त अब नलाउँदाखेरि त उहाँले नि भन्नुहुन्छ नि त ईश्वरमै भर पर भन्नुहुन्छ होइन हामीले गर्ने हो गऱ्यौँ गरेर पनि भएन अब नभएपछि के गर्ने त अब गरेर हुने गरेका छौँ तर ईश्वरमाथि भर पर्नु भनेर भन्नुहुन्छ नि उहाँले पनि होइन हामीले उहाँ ईश्वरमाथि भर परेर आज जीवन पाएका छौँ उहाँले पनि भर पर्नु भयो जीवन पाउनु भयो क्यान्सर एचआइभी एड्स रोग होइन हेपाटाइटिस बी ओ पोजिटिभ मेरै अल्सर भनौँ अब अल्सर बिग्रेको भयो अब क्यान्सरै हुन्थ्यो होला तर सायद भएको थियो होला या डक्टरले भन्नु भएन मलाई अब डराउँछ भनेर होइन तर मलाई त कस्तो लाग्थ्यो भने मैले त्यो दबाई खाँदाखेरि पनि मलाई 20 को 19 पनि मलाई हुन्थेन कि सर त्यस्तो अवस्था थियो मेरो जब म परमेश्वरको वचनमा आएँ मैले रोएर ईश्वरसँग माग्न लाएँ पुकार्न लाएँ हाम्रो अग्रजले भन्नुभयो एक ईश्वर हुनुहुन्छ जीवित तत्त्व हुनुहुन्छ सर्वशक्तिमान हुनुहुन्छ शक्तिशाली हुनुहुन्छ उहाँलाई पुकार्नुहोस् उहाँको नजिक जानुहोस् भनेर भन्नुभयो उहाँलाई पुकारियो आत्माले पुकारियो होइन पुकार्ने त आत्माले हो केही लिएर आउनुपर्ने छैन यहाँ त होइन एउटा शुद्ध आत्मा लिएर मन ल्याएर आउने हो स्तुति आराधना ईश्वरको गर्ने हो त्यसैद्वारा नै जति विश्वास गर्दै गयो उति चङ्ग र भल मलाई भयो त्यस्तै गरी उहाँलाई पनि भयो त्यस्तै गरी क्यान्सर भएकालाई नि भयो त्यस्तै गरी एड्स भएकोलाई नि भयो मरेको धरे जीवित भइरहेको छ परमेश्वरको वचनमा होइन उहाँको शक्तिमा त्यो हामीले धेरै फलोअप रिपोर्टहरूमा देखाइसकेका छौँ होइन अब कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने अब तपाईँहरूले भन्नुहुन्छ नि जस्तो कि खाने मान्छेले मात्र त्यसको स्वाद थाहा पाउँछ होइन तपाईँहरूले खानु भएको छ तपाईँहरूले थाहा पाउनु भएको छ हामीले खाएको छैनौँ दर्शकहरूले खानु भएको छैन उहाँहरूले थाहा पाउनुहुन्न होइन भिडियो हेरेको भरमा त अलिक गाह्रै हुन्छ होइन त्यही भएर हामीले यसलाई खोतालिरहेका छौँ कोट्याइरहेका छौँ तपाईँहरू जस्तै अगुवाहरूसँग हामीले बुझिरहेका छौँ प्रश्नहरू गरि नै रहेका छौँ दर्शकहरूले बुझिराख्नु भएको छ कतिपय दर्शकहरूले बुझ्नु भएको छैन भने तपाईँहरूले नबुझेको कुराहरू प्रश्न गर्न सक्नुहुनेछ तपाईँहरूले गाली गर्नुभन्दा तपाईँहरूले निन्दा गर्नुभन्दा तपाईँहरूले कसैलाई नराम्रो तुल्याउनुभन्दा नराम्रो आफू किन नराम्रो बन्नु र तपाईँहरूलाई बुझ्नुहुन्न भने प्रतिक्रिया गर्नुहोस् तपाईँहरूले सोध्नुहोस् प्रश्न गर्नुहोस् तपाईँहरूको प्रतिनिधित्व गर्दै म हरेक अगुवासँग यो प्रश्न राख्नेछु तपाईँहरूको लागि म कहाँ जानुपर्छ त्यहाँनिर गएर तपाईँहरूको प्रश्न राख्नेछु तर कतिपय दर्शकहरूले यसरी नराम्रो प्रतिक्रिया गर्दाखेरि हामीलाई पनि भिडियो सम्प्रेषण गर्नलाई अलिकति गाह्रो हुन्छ र म यतातिर जान्छु तपाईँलाई पनि अब के भएको थियो तपाईँको थोरै तपाईँको आफ्नो व्यक्तिगत जुन आफ्नो लाइफमा परिवर्तन भएको छ त्यो कुरा त पहिला सुरुमा त म परमेश्वरको राज्यमा आएको त मेरो मम्मीको कारणले हो मेरो मम्मीलाई चाहिँ मानसिक रोग थियो महिनामा चाहिँ एकदमै 9-10 हजारको औषधि पेल्न पर्थ्यो होइन हामी चाहिँ कस्तो अवस्थामा थियौँ भने बिहान कमाएर चाहिँ बेलुकी खाने होइन त्यस्तो समस्या थियो अनि त्यस साथसाथै हाम्रो फ्यामिली पनि एकदमै दुस्रोवाला आत्माले चलाएको कारणले गर्दाखेरि कोही कता हुने होइन यस्तो समस्या थियो तर जुन दिनदेखि मैले हाम्रो म्याम हुनुहुन्छ सुशला म्यामजी होइन उहाँलाई परमेश्वरले कि सचमा
मेरो जीवित आत्मा हुनुहुन्छ, परमेश्वर जीवित ईश्वर हुनुहुन्छ, किनकि आज उहाँले हेरिराख्नु भएको रहेछ। किनकि मलाई जुन समस्या थियो त्यो समस्यादेखि निकाल्नको लागि चाहिँ हाम्रो म्याम अगुवा होइन सुशीला म्यामजीबाट मैले सुसमाचार सुने कि यहाँ आउनु, यहाँ हरेकलाई उद्धार भएको छ, कि तपाईँलाई पनि हुन्छ, विश्वास गर्नेहरूको लागि त 1000% सम्भव छ होइन, त विश्वास गरेर प्र्याक्टिकल गरेर त हेर होइन भनेर उहाँले भन्नुभयो। र मैले त्यति बेला चाहिँ मैले धेरै विधि विधानहरू गरेर पनि भ्याइसकेको थिएँ, किनकि सानै उमेरमा एउटा फ्यामिलीलाई सम्हालेर हिँड्नु भने त ठुलो कुरा हो होइन। मैले चाहिँ सोच्थेँ कि मैले यत्रो उमेरमा मेरो आफ्नो पढाइ छोडेर मैले घर फ्यामिलीलाई सम्हालेर हिँड्नुपर्ने, म कसरी सम्हाल्ने होला भनेर म यसरी एकदम सोच्दा सोच्दा म एकदमै एकदम म आफै डिप्रेसनमा पुगिसक्न लागे जस्तो मलाई महसुस हुन्थ्यो। र मैले एकदमै उहाँको कुरालाई चाहिँ लिएर एक दुई महिनासम्म होइन एकदमै नलिएकन यसरी हिँडाएको थिएँ। तर एक दिन फेरि परमेश्वरले चुन्नुभयो, म उहाँको कुरालाई मनमा याद गरेँ, मलाई यसरी बोलाउनु भएको थियो म आउनुपर्छ, एकचोटि म गएर हेर्छु होइन, कि म हरेक ठाउँमा गएर त हेरेँ भने म त्यो ठाउँमा गएर पनि हेर्छु भनेर म यसरी आएँ। र आइसकेपछि यहाँ आइसकेपछि चाहिँ ईश्वरको सच्चाइमा आइसकेपछि आज हरेक मनुष्यहरू सच्चिएको देख्दा होइन, सच्चाइमा आउनुको अर्थ त सच्ची नरहेछ भन्ने यस्तो देख्दा र एकदमै परमेश्वरको सच्चाइ सच्चाइ भनेर जान्छन् म पनि एकचोटि जान्छु भने, यहाँ आइसकेपछि जो संसारमा सच्चिएका थिएनन् त्यो परमेश्वरको राज्यमा आएर सोचिएका देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो। र मैले विश्वास गरेँ कि मेरो मम्मीले चाहिँ एकदमै मानसिक रोग थियो, अनि त्यही माथि पनि मम्मीले यस्तो रोग आयो मलाई भनेर मम्मीले चाहिँ एकदम रक्सी खानुहुन्थ्यो होइन, रक्सी सेवन गर्नुहुन्थ्यो, अनि मलाई एकदम दुःख लाग्थ्यो। सबको बच्चाको मम्मीहरू चाहिँ एकदम ठिकठाक गरेर अघि पछि बच्चाहरू लिएर हिँड्दाखेरि होइन मलाई पनि मेरो घर फ्यामिलीले त्यसै गरेर लिएर हिँड्यो हुन्थ्यो भने त्यस्तो महसुस हुन्थ्यो। अनि म कसैलाई पनि भन्ने थिइनँ, म आफै भित्रभित्र यसरी लिएर हिँड्थेँ। अनि एक दिन म परमेश्वरको राज्यमा आएँ, आइसकेपछि चाहिँ मैले विश्वास गरेँ कि परमेश्वर मैले हजुरमा जसरी अरूले आत्मा दिएका छन् हजुरलाई विश्वास गरेका छन् त्यसै गरी मैले पनि हजुरलाई मन आत्मा दिएँ भने सचमा मलाई पनि हुन्छ भन्ने यस्तो विश्वास गरेँ। मैले मन आत्मादेखि नै अठोट गरेँ कि अब परमेश्वर हजुरले मलाई जीवन दिनुहुन्छ भने जिन्दगीभर मैले हजुरलाई छोड्ने छैन भन्ने यस्तो अठोट गरेँ। किनकि आज हामीले राम्रो मान्छेको के गर राम्रो मान्छेलाई हमेसा के गर्छौँ, यो मान्छेले मलाई राम्रो गर्छ भने हामी हमेसा त्यो मान्छेको गुणगान गाउँछौँ नि होइन। त्यस्तै गरी आज परमेश्वरले मलाई राम्रो गर्नुभयो त आज मद्वारा नै परमेश्वरको हर हमेसा राम्रै गुणगान आउँछ होइन, किनकि परमेश्वरले आज कस्तो जीवन थियो आज कस्तो बनाउनु भयो। र परमेश्वरको राज्यमा आएपछि पनि होइन परमेश्वरको राज्यमा आएको एक दुई महिनामै परमेश्वरले मेरो मम्मीलाई रक्सी खानेबाट पनि नखाने बनाउनु भयो होइन, त्यही नै सबभन्दा ठुलो खुसी लाग्यो। अनि सुरुमै परमेश्वरले यस्तो मेरो जीवनमा यस्तो कार्य गर्नुभयो, मैले आज औषधिले छुटाउन नसकेको रक्सी आज होइन मलाई परमेश्वरले वचनमा बोलाउनु भयो, र वचनमा बोलाइसकेपछि एक महिनामै परमेश्वरले मेरो मम्मीलाई रक्सी नखाने बनाउनु भयो होइन। यहाँको एकदमै ठुलो खुसी लाग्यो। सुरुमा आउँदा परमेश्वरले पहिलो हाँगा समात्ने होइन एउटा यो अँखेटा दिनुभयो कि योद्वारा तिमी अझ उक्लन सक भनेर एउटा अँखेटा समात्ने ठाउँ दिनुभयो। त्यही अँखेटालाई समात्दै समात्दै म अगाडि बढ्न थालेँ, र थालिसकेपछि वचनमा आइसकेपछि म वचनलाई बुझ्ने प्रयास गरेँ, वचनको शब्द शब्दलाई मेरो दिमागमा मेरो आत्मामा घुसाउने प्रयास गरेँ, यो वचनले मलाई के भन्न खोज्दैछ त होइन, म कसरी सुधारिनुपर्छ त, म कसरी अगाडि बढ्नुपर्छ त भन्ने मलाई एकदमै महसुस होइन एकदम भित्रैदेखि जाग्यो। र जागिसकेपछि मेरो मम्मीले रक्सी खान पनि छोड्नुभयो वचनमा आइसकेपछि, उहाँले मैले भन्दा पनि धेरै विश्वास गर्न थाल्नुभयो। अनि त्यसपछि महिना महिनामा पोखरामा चाहिँ गण्डकीमा मानसिक औषधि होइन मानसिकको औषधि लिन जानु पर्थ्यो, यहाँसम्म कि हामी फर्केर आउँदाखेरि हामीलाई गाडी भाडा समेत पुग्ने थिएन होइन, यस्तो समस्या थियो। हामी बिहान गयो भने बिहान बेलुकी पनि खाना नखाइकन होइन यसरी एउटा चाउचाउको भरमा मात्रै फर्किन्थ्यौँ, कि यस्तो तरिकाले फर्किन्थ्यौँ कि एउटा चाउचाउ मात्र खाएर फर्किन्थ्यौँ, कि हामीले धेरै खायौँ भने एउटा औषधिलाई पुर्याउन सकिँदैन कि भन्ने यस्तो सोच आउँथ्यो। त्यही भएर हामी त्यसरी फर्केर आउँथ्यौँ, र त्यो समस्या पनि परमेश्वरलाई विश्वास गरिसकेपछि अहिले त्यसरी होइन 8-9 हजारको औषधि खान पनि पर्ने पनि आज नपर्ने बनाउनु भएको छ ईश्वरले होइन, त्यो पनि एउटा विश्वासैद्वारा। मेरो मम्मीले के गर्नुहुन्थ्यो भने हिजोको दिनमा औषधि खाँदा पनि मैले यसो भन्थेँ कि डक्टरले यो औषधि खाएर भनेर तपाईँलाई चङ्गा तपाईँलाई निको हुन्छ भनेर दिनुभएको छ मम्मी, अब यही औषधिद्वारा निको हुन्छ भनेर भन्थेँ। तर जुन दिन मैले त्यो औषधि खान दिन्थिनँ त्यो दिन चाहिँ उहाँ छटपटिनुहुन्थ्यो, तर जुन दिन चाहिँ उहाँले त्यो औषधि खाएर सुत्नुहुन्थ्यो त्यो आनन्दले सुत्नुहुन्थ्यो कि। तर मैले एक दिन के गरेँ भने मैले होइन एकदम औषधि चाहिँ मैले के गरेँ भने जुन खानुपर्ने औषधि हो चाहिँ होइन त्यो औषधि चाहिँ नदिइकन मैले चाहिँ एकदमै के गरेँ भने ल यो औषधि खानुहोस् भनेर भने कि उहाँले यो सोचेर खानुभयो कि यो मलाई मानसिकै औषधि हो भनेर उहाँले सोचेर खानुभयो। त्यो कारणले होइन हिजो एउटा औषधि खाँदा पनि एउटा विश्वासै हो होइन, कि त्यो विश्वास यस्तो थियो कि यो औषधि खायो भने म निको हुन्छु है भन्ने त्यो
विश्वासले उहाँले खानुहुन्थ्यो र त्यो केही समय काम गरे जस्तो उहाँको जीवनमा फिल हुन्थ्यो होइन. तर आज परमेश्वरले वचनमा आइसकेपछि पनि उहाँको जीवनमा अनगिन्ती काम गर्नुभएको छ. मानसिक औषधि खानु पर्थ्यो, अहिले नखाने बनाउनु भएको छ होइन. एज हरेक कुराबाट दुस्रावाला आत्माले चलाएको थियो, एकदम पैसाहरू खर्च गरिदिइराखेको थियो, केही कुरामा सेभिङ हुन्थेन होइन. एउटा पानीको पनि सह हुन्थेन हाम्रो घरमा होइन. लडाइँ झगडाहरू हुने यस्तो अशान्ति यस्तो भइरहेको थियो. तर आज परमेश्वरले त्यो सब होइन एकदमै एकदमै आशिष दिनुभएको छ, शान्त भएको छ भनौँ. अब मम्मीहरूको जीवनमा फ्यामिलीको जीवनमा पनि परिवर्तन आएको छ. यस्तो थियो मम्मी अहिले घरतिरै हुनुहुन्छ. आज हामी यहाँ आइपुग्दाखेरि तपाईँहरूको महिमा चलिरहेको थियो, आज जुट्नु भएको थिएन, विशेष कामले आज आउनु पाउनु भएन. एकदमै आज जस्तै तपाईँले मानसिक रोग भन्नुभयो होइन, तपाईँले त्यो दबाई चाहिँ कुन अर्कै दबाई खुवाइदिनु भएको थियो त्यो कुरामा चाहिँ मैले यस्तो लाग्यो कि वचनमा आइसके म चाहिँ त्यतिखेर जुटिराखेको थिएँ, मम्मी चाहिँ जुट्नुहुन्थेन. त्यसको कारणले चाहिँ मम्मीलाई विश्वास गर्नुहोस् विश्वास गर्नु भन्थेँ होइन. विश्वास गरेर के गर्ने हो र निको हुन्न भन्नुहुन्थ्यो. त अनि उहाँलाई थाहा थिएन नि त होइन, उहाँलाई थाहा थिएन वचन खाएपछि निको हुन्छु भन्ने थाहा थिएन सुरुमा. त्यसपछि चाहिँ विश्वास गर्नुहोस् भनेर भने उहाँलाई सिकाउनको लागि चाहिँ मैले त्यो गरेको थिएँ कि एउटा औषधि खाँदा पनि हामीले विश्वास गरेर खाएको कारणले नै हामी निको हुन सक्दो रहेछौँ छिटो होइन. कि हामीले मनमा चिन्ता फिक्री गरेर यति औषधि खाएको छु र पनि हुन्न भन्ने भने खाएको औषधि पनि हाम्रो शरीरमा लाग्न दिएको थिएन. किनकि जुन दबाई तपाईँले भन्नुभयो होइन, मानसिक रोगको दबाई नखुवाइकन अर्को दबाई खुवाउनु भएको थियो होइन. अर्को दबाई खुवाएपछि चाहिँ आरामले सुत्नुभयो. हजुर, उहाँको मनमा यस्तो लाग्यो मैले मानसिक औषधि खाएको छु अब म सुत्छु मजाले मलाई केही पनि हुँदैन भन्ने उहाँमा यस्तो विश्वास आयो होइन. त्यो उहाँलाई फेरि त्यो मैले अर्को खुवाउँदाखेरि पनि त्यस्तै विश्वास गरेर सुत्नुभयो. त्यो भन मैले भने कि उहाँलाई हेर्नु हजुरले कि यो औषधि खाँदा पनि हजुरले यही विश्वास गर्नुभएको थियो होला. त्यस्तै विश्वास त्यहाँ गएर पनि परमेश्वरले मलाई गर्नुहुन्छ, परमेश्वरको वचन नै औषधि हो मेरो लागि भनेर गर्नुहुन्छ भने हजुरलाई हुन्छ भनेर मैले यसरी भन्थेँ. के गर्नुहुन्थ्यो उहाँले मानसिक त्यस्तो उयो सन्तुलन गुमाउँदाखेरि के गरिराख्नुहुन्छ? उहाँलाई चाहिँ कस्तो हुन्थ्यो भने एकदम मान्छेहरू धेरै भएको ठाउँमा बस्न नहुने होइन, अनि एक्लै पनि बस्न नहुने त्यस्तो समस्या थियो. अनि उहाँ चाहिँ धेरै बोलेको सुन्न नहुने त्यस्तो, अनि धेरै टेन्सन लिन नहुने, टेन्सन लियो भने चाहिँ टाउकोमा चरिहाल्यो भन्ने यस्तो समस्या थियो. अनि उहाँ चाहिँ कति बेला चाहिँ एकदमै बेस भएर ढल्नु पनि हुन्थ्यो होइन, अनि त्यस्तो समस्या थियो उहाँलाई. अहिले चाहिँ छैन त्यो सबै? अहिले चाहिँ छैन, अहिले चाहिँ परमेश्वरको कृपाले एकदमै चङ्गाइ गर्नुभएको छ. भयो अहिले उहाँ निको हुनुभयो? अहिले वचनमा आएको यस्तै 7-8 वर्ष भयो, त्यति नै भयो निको. 7-8 वर्षै भयो निको? हजुर, निको भएको. यो एकदमै अचम्मको कुरा छ दर्शकबिन, तपाईँहरूले हेरिरहनु भएको छ. म अर्को अगुवातिर जान चाहन्छु, तपाईँको के छ त्यस्तै गवाही? धन्यवाद गर्छु फेरि पनि. म चाहिँ परमेश्वरलाई चिनेको अहिले 4 वर्ष जति भयो. जब म सानै उमेरको थिएँ, 11 क्लासमा पढ्थेँ, त्यति बेला चाहिँ विशेष त मलाई सुरुमा यो कोखा दुख्थ्यो, साह्रै कोखा दुख्थ्यो. अनि कोखा दुख्दा चेकअप पनि गरायो, अब यहाँको हस्पिटल गयो, यहाँको हस्पिटलले पनि सकेन, अब पत्ता लगाउन सकेन, औषधि मात्र दिन्छ तर निको चाहिँ नहुने. अनि फेवा स्थितिमा गएर पनि लगभग 6-7 महिनासम्म फलोअपमै बोलाइराख्यो उनीहरूले मलाई, तर सकेन. उन त्यहाँबाट पनि सकेन, त्यसको टेस्ट मात्र गरिराख्यो. त्यहाँ पनि नसकेको कारणले गर्दाखेरि मलाई काठमाडौँ निदान हस्पिटल, किडनीको हस्पिटलमा चाहिँ मलाई रेफर गरिदियो होइन. त्यहाँ रेफर गरिदिइसकेपछि उनीहरूले 1 महिनासम्म यतै बसेर ट्रिटमेन्ट गर, अब के आउँछ रिपोर्ट अब हेरौँ भन्नुभयो. ल ठिकै छ, गरिसकेपछि पनि थाहा भएन किन दुख्यो यो किडनी. अनि उनीहरूले एमआरआई गर्यो, सब थोक गर्यो, तर थाहा भएन कि. अनि अन्तिममा चाहिँ उनीहरूले एउटा के रोग देखाइदियो भने, जो किडनीको जुन लेयर हुन्छ नि, त्यो लेयर चाहिँ लुज छ अरे मेरो होइन. तर कसैको चाहिँ जन्मै लुज हुने, कसैको फेरि पछाडि हुने आउनेवाला, त्यो मात्र देखाइदियो. तर यो दुखेको समस्या चाहिँ यसको कारणले होइन भनिदिनु भयो. अब के गर्ने त, समस्या यो छ तर मलाई रोग चाहिँ अर्कै देखाइदिनु भएको छ. 3 महिनासम्म औषधि खानु अनि खाएर आउनु फेरि भन्नुभयो डक्टरले. अनि आइसके बादमा अब हेराउनु चेराउनु नि गर्नु पऱ्यो, औषधिले हुन्थ्यो भने त हल्का केही त हुन्थ्यो होला, तर एउटा केही हुँदैन, एकदेखि दुई हुँदैन. अब हेराउनु चेराउनु पनि गर्नु पऱ्यो, सब त गरिसक्यो. अब घरमा मम्मी बाबा त्यस्तै टेन्सनमा, घरमा भएको एउटा छोरी त्यही पनि यसरी बिमारी भएर महिना महिनामा
हस्पिटल गएको गई गर्नुपर्ने धेरै टेन्सन अनि अन्तिममा चाहिँ अब कतै विकल्प नपाइसकेपछि कता छ त विकल्प भनेर कतै विकल्प नपाइसकेपछि अन्तिममा चाहिँ परमेश्वरले यस्तो यस्तो छ अरे सच्चाई छ अरे त्यहाँ गएर विश्वास गर्ने हो अरे अब सुनेर विश्वास गरेर निको हुन्छ अरे कतिले भएको छ अरे तिमी पनि जानेहरू म होरेरैमा गएको थिएँ अब बच्चा इलेभेनमा पढ्ने अब त्यति समझ पनि थिएन दुनियाँदारी खास को त्यति बेला देखेको हुँदैन मैले त्यति बेला अनि गएँ गइसकेपछि म पोखरामा खास मेन जुटेको पोखरामा जुटिसकेपछि बागलुङमा पनि यो छ अरे एकजना नर्स चाहिँ अगुवा हुनुभएको छ उहाँले चाहिँ यसरी चलाउनुहुन्छ अरे त्यहाँ ल ठिकै छ गएँ यहाँ आइसकेको बादमा 3 महिना बादमा चाहिँ मेरो यो कोखा दुख्ने मात्र समस्या थिएन मेरो बच्चैदेखि एउटा के समस्या थियो भने काम ज्वरो आउने हप्तामा 2 दिन त म एनी हाउस सुतेकै हुन्थेँ कि एनी हाउस सुतेकै हुन्थेँ टाउको दुखेर कम ज्वरो आएर सुतेकै हुन्थ्यो यतिसम्म म मेरो शरीर एउटा बिमारी शैतानले अर्जुस्त हातमाले चलाइदिएको थियो र त्यसको बादमा चाहिँ 3 महिनाको बादमा मलाई परमेश्वरले एकदम निको पार्नुभयो के पनि रोग भएन त्यहाँपछि मलाई काम ज्वरो आउने कोखा दुख्ने टाउको दुख्ने केही भएन होइन र अब ठिकै छ परमेश्वरले यस्तैसम्म गर्नुभयो भने अगाडि कैयौँ पनि गर्नुहुन्छ र म मात्र नै कि अरूलाई पनि मैले यसरी सुसमाचार सुनाउँछु र गर्छु भनेर आज 4 वर्ष भइसक्यो अझसम्म बन्द भयो ज्वरो आउन पनि टोटल्ली बन्द भयो कति वर्ष भयो यो बन्द भएको 4 वर्ष भयो भने 4 वर्षदेखि अहिलेसम्म भएको छैन अझसम्म भएको छैन हस्पिटल पनि इभन जानु परेको छ 11 क्लासमा पढ्दा कति वर्षको हुनुहुन्छ 11 वर्ष आई थिङ्क 18 यस्तै कति वर्षको पुग्छ अहिले 23 पछि 11 वर्षसम्म तपाईँले जुन 18 वर्षसम्म जुन तपाईँले पीडा भोगिराख्नु भएको थियो यहाँ आएको तपाईँको 4-5 वर्षमै त्यो चिजलाई तपाईँले त्याग्नुभयो त्यो चिज गयो अब यतिसम्म उद्धार गरिसकेपछि परमेश्वरलाई नकार्न पनि कसैले पनि सक्दैन होइन त्यही विश्वासले त्यही आधारले यति उच्चमा मतलब मेरो मन मेरो आत्मा दिमाग एउटा मान्छेमा करोडौँको अरू खरबौँको सम्पत्ति भए पनि जुन पाउँदैन नि मान्छेहरूले जुन हुनुपर्ने जुन आत्मामा सन्तुष्टि दिमागमा त्यो चाहिँ छ मेरो लाउने खाने छ भन्ने त्यो चाहिँ सन्तुष्टि नपर्ने यहाँ आइसकेपछि मान्छेको 2 रुपियाँ नभए पनि म छ धेरै खुसी छु धेरै आनन्द छु मसँग सब थोक छ भन्ने त्यो तत्त्व त्यो शान्ति त्यो आनन्द यहाँ आइसकेपछि कसैले पनि सिद्धिले जसले बुझ्नुभएको छ उहाँले सुन्न सक्नुहुन्न हामीले पनि सुन्छ तपाईँहरूको कुरा सुन्दै मलाई आनन्द आइरहेको छ भनेपछि यो तपाईँहरूलाई कति आनन्द आएकोले तपाईँहरू नै बुझ्न सक्नुहुन्छ र छोटो र मैले ईश्वर चिने होइन जुन म धेरै समस्यामा परेको थिएँ त्यो समयमा जुन मलाई एकदम त्यति बेला एकदम टाउको दुख्थ्यो बढी टाउको दुख्ने मेरो अनि बढी टाउको दुख्ने अनि ढाडको समस्या थियो मेरो होइन एकदम ढाड दुख्थ्यो ढाड जब म सुतेपछि सुतेँ भने म हर फर्काउन सक्ने थिएन होइन त्यस्तो अवस्था थियो मलाई अनि एकदम मलाई जुन म हस्पिटल गएँ हस्पिटल गएपछि मलाई एकदम डिप्रेसनको औषधि दिनुभएको थियो निद्रा पर्ने थिएन होइन निद्रै पर्ने थिएन अनि त्यसपछि जब म त्यो औषधि लिएर आएँ अनि त्यो औषधि लिएर आएपछि एकदम मलाई के हुन्थ्यो भने एकदम मर्नु जस्तो हुने एकदम मोरम मोरम हुने होइन एकदम एक्लै बस्न मन लाग्ने एकदम सुन्न सुन्न ठाउँमा मात्रै बस्न मन लाग्ने होइन त्यस्तो हुन्थ्यो अनि पछि परमेश्वरलाई होइन जुन परमेश्वरको वचन पाएँ अनि वचन पाएपछि जुन म त औषधि खाँदाखेरि पनि निको भएको थिएन मलाई होइन एकदम म मेरो शरीरमा एकदम ताकत आउने थिएन मैले एकदम 15 दिनमा होइन धेरै गएँ 2 महिनामा मैले त्यसरी एकदम सलन चढाउनु पर्थ्यो है एकदम त्यस्तो शक्ति ल्याउनु पर्थ्यो त्यस्तो समस्या थियो अनि त्यसपछि जुन मैले परमेश्वरको होइन वचनमा गएँ होइन परमेश्वरको वचनलाई एकदम अगालेँ होइन ल आजदेखि नै तपाईँ नै हुनुहुन्छ मेरो सब कुछ भनेर मैले सम्पूर्ण मैले आत्मा नै उहाँलाई सुम्पेँ त्यसपछि त्यो दिनदेखिबाट मैले आज 9 वर्षको अवधि भयो होइन यो 9 वर्षको अवधिमा जुन मैले डिप्रेसनको औषधि खाएर पनि मलाई निद्रा परेको थिएन एउटा टब्लेट खानु भन्नुभएको थियो डक्टरले तर म डुरुन्ट औषधि खान्थेँ होइन डुरुन्ट औषधि खाँदाखेरि पनि मलाई निद्रा परेको थिएन होइन एकदम झन् म एकदम हालतमा पुगेको थिएँ म डक्टरसँग सल्लाह गर्दाखेरि पनि सल्लाह गर्न गएपछि मलाई यो औषधिले हुँदै हुन भएन होइन सर म 2 खान्छु भनेर भन्दाखेरि मलाई उहाँले एकदम गाली गर्नुभयो होइन यो उमेर पनि होइन र एकदम आफ्नो दिमागलाई त आफै कन्ट्रोल गर्नुपर्छ कहाँ यस्तो औषधि खाएर हुन्छ भनेर भन्नुभएको थियो त्यस अनि त्यसपछि म जुन
परमेश्वरलाई पाएँ होइन, परमेश्वरलाई पाएपछि मैले भने कि आजदेखि मेरो सब कुछ तपाईँ हुनुहुन्छ होइन, म आजदेखि मेरो सब कुछ तपाईँ हुनुहुन्छ, मारे पनि तपाईँ मार्नुहोस् होइन परमेश्वर, बचाए पनि तपाईँ बचाउनुहोस्, आइदेखि कुनै पनि औषधि खाँदिनँ है भनेर मैले औषधि जुन मैले पोको पारेर फालिदिएको थिएँ होइन, आज 9 वर्षको अवधि भयो, यो 9 वर्षको अवधिमा त्यो टाउको दुखेको औषधि, त्यो जुन डिप्रेसनको औषधि होइन, जुन म सलन चलाउन पर्थ्यो त्यो कुनै पनि मलाई गर्नु परेको छैन, आज मलाई ईश्वरले यति भलरसँग राख्नुभएको छ होइन। भनेपछि तपाईँले अहिले हस्पिटलहरू धाउनु भएको छैन? म हस्पिटल धाएकै छैन एकदम। आज बागलुङ आएर यो कुराहरू तपाईँहरू समक्ष राख्दै गर्दाखेरि दर्शकबिन एकदमै खुसी लागिरहेको छ। एकजना आमा मानसिक सन्तुलन गुमाएर बसिराख्नु भएको, अर्को नर्सनी आफै जो चाहिँ अरूलाई निको बनाउनुहुन्छ उहाँ, र एउटा उहाँ जस्तो कि अब 18 वर्षको युवती धेरै 18 वर्षसम्मै पीडित भएर आज उद्धार पाउनुभएको, अर्को हुनुहुन्छ उहाँ आफैमा एउटा डिप्रेसनमा गएर टाउको दुख्ने समस्याबाट ग्रसित, यो सबै समस्यालाई हेरेर सबै समस्या निवारण भएको देख्दाखेरि मलाई यस्तो लागिरहेको छ कि जुन चाहिँ डक्टरले सक्दैन, जुन चाहिँ साइन्सले सक्दैन, त्यो चाहिँ आध्यात्मिक र यो सच्चाइ भजन मण्डल, यो सच्चाइ मार्गले चाहिँ गरिरहेको छ है। किनभने सत्य कुरालाई हामीले पनि अनुसरण चाहिँ गर्नुपर्छ है, सत्य कुरालाई हामीले पनि सत्य हो भनेर चाहिँ भन्न सक्नुपर्छ है, र ईश्वर छ किनभने हामी सबैलाई थाहा छ ईश्वर छ, भगवान् छ भनेर, हामी आफ्नो आफ्नो मजहब आफ्नो आफ्नो धर्मबाट सबैजनाले पुकार्ने एउटै माथि जो बसिराख्नु भएको सृष्टिकर्ता उहाँलाई नै पुकार्ने हो। र आजको यो अन्तर्वार्ताबाट जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूको जिज्ञासा मेटाउन सफल भयौँ जस्तो लाग्छ, र अहिले पनि तपाईँहरूको जिज्ञासा मेटिएको छैन भने तपाईँहरूको मनमा अझ पनि जिज्ञासाहरू अझ पनि प्रश्नहरूको तर्क वितर्क आइरहेको नै छ भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। तपाईँहरूको प्रश्नलाई प्रतिनिधित्व गर्दै, तपाईँहरूको प्रश्नलाई साक्षात्कार गर्दै हामी यो सच्चाइ भजन मण्डलको जति पनि लिडर अगुवाहरू हुनुहुन्छ आधिकारिक रूपमा हामीले यसलाई फलोअप गर्नेछौँ, र तपाईँहरूको प्रश्नलाई हामीले तपाईँहरूकोलाई एन्सर दिने प्रयास गर्नेछौँ भन्दै आजको यस बागलुङ विशेष श्रृङ्खलालाई यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूकै माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ 3m.खबर। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला। धन्यवाद।